ल अब यहाँ चाहिँ हाम्रो सादा फर्स्टमा टुल्सहरू चाहिँ हामीलाई क्ल्याम्पिङ गर्नलाई आवश्यकता पर्छ नि हाम्रो यो यदि हामी टेलिफोन नेटवर्क गरिरहेको छ भनेदेखि यो RJ11 ज्याक चाहिँ आयो हजुर सर हैन त्यसपछि हामी टेलिफोन नेटवर्क नगरिकन अब टेलिफोन नेटवर्क नगर्ने हो भनेदेखि हामीलाई नेटवर्किङ गर्ने भए चाहिँ हामीलाई RJ45 ज्याक चाहिँ आयो हजुर सर है त्यसपछि अब हामीले चाहिँ क्ल्याम्पिङ गर्नको लागि हामीलाई युज गर्न पर्ने टुल भनेको यो क्ल्याम्पर टुल युज गर्नु पर्यो हजुर अब यसपछि हामीले यदि हामी फेस प्लेटमा अथवा वालमा माउन्ट गर्दैछौँ भनेदेखि हामीलाई यो पन्च टुल चाहियो कि यो पन्च टुल भनेको यस्तो हुन्छ कि होइन अर्को सानो खाले हरियो के अरे पहेँलो रङको पनि आउँछ त्यो सिम्पल हुन्छ यो चाहिँ अलिकति अटोमेटिक टाइपको हुन्छ यसले चाहिँ पन्च गर्ने र त्यो कटिङ गर्ने एकैचोटि गर्छ कि यसले ओके त्यसपछि हामीलाई यो नेटवर्क टेस्टर भन्ने चाहिन्छ कि नेटवर्क टेस्टरले चाहिँ के गर्ने भन्दा लिङ्कहरू चाहिँ कनेक्टिभिटी छ कि छैन भन्ने कुराहरू चाहिँ चेक गर्न चाहिँ सहिलो पर्छ हामीलाई ओके सर होइन यसमा चाहिँ तिमीले टेलिफोनको अथवा चाहिँ हामीले के गर्न सकिन्छ त यो RJ11 र RJ45 दुइटैको लिङ्क चेक गर्न मिल्ने हुन्छ क्या यसले ओके सर यो भयो भने तिमीलाई इजी हुन्छ यो छैन भनेदेखि तिमीले मल्टिमिटर युज गर्नुपर्ने हुन्छ कि ओके तल चाहिँ के भन्नुपर्छ त्यो हरियो चाहिँ सर कुन चाहिँ नि यो नेटवर्क टेस्टर भयो यसले चाहिँ दुइटै किसिमको चेक गर्न मिल्यो क्या तिम्रो चाहिँ हाम्रो RJ11 भए पनि चेक गर्न मिल्यो होइन हजुर सर अनि अथवा RJ45 छ भने पनि हामी दुइटै किसिमको यसले चेक गर्न मिल्यो लिङ्क चेक गर्न मिल्छ कि ओके सर अनि अब यसमा चाहिँ यहाँनिर हामीले अलिकति राम्रो अलिक पिक्चर क्लियर आएन होइन राम्रोसँग हेऱ्यो भने यहाँनिर के भन्छ 1 देखि 8 सम्म हाम्रो लिडहरू दिइरहेको हुन्छ कि ओके सर होइन यो लिडहरू दिइरहेको छ नि सबै यो दुइटै साइडमा यो दुइटा चाहिँ अलग अलग सेपरेट पिस हो कि यो छुट्याउनु मिल्छ कि यहाँबाट यो छुट्टै हो होइन ओके सर यो चाहिँ छुट्टै पिस हामीले सेपरेट गर्न मिल्छ कि ओके सर हो यसरी सेपरेट गरेर चाहिँ हामीले के गर्न सकिन्छ त युज गर्न मिल्छ अब तिमीलाई अब यसमा चाहिँ क्ल्याम्पिङ गर्ने हाम्रो तरिकाहरू थाहा भइसक्यो अब यो हामीले टेलिफोन नेटवर्क गर्ने भएपछि RJ11 को ज्याक चाहिने हुन्छ हामीलाई होइन यदि हामीले नेटवर्कमा हाम्रो कम्प्युटर नेटवर्क गर्ने भए हामीलाई कति ज्याक चाहिन्छ RJ45 चाहिन्छ यसमा म्याक्सिमम कति पेयरसम्म हुन्छ कतिवटा वायर हुन्छ 6 वायरसम्म आउन सक्छ भने यहाँ चाहिँ हाम्रो 8 वायर आउँछ यो 8 वायर किन भन्ने कुरा मैले तिमीलाई हिजो भनिसकेँ है 4वटा वायर हाम्रो के हुन्छ डाटा हुन्छ हैन पावर बोक्छ बाँकीको 4वटा वायर हुन्छ यो पावरको लागि युज गरेर हुन्छ यो कहिले काम लाग्छ भन्दाखेरि तिमी जस्तै आउटडोर एपीहरू जोड्यो एन्टिनाहरुमा पावर दिनु पर्यो भनेदेखि यहाँनिर PoE जहाँ अप्सन आउँछ जहाँ PoE भन्ने कुरा आउँछ हैन यो भनेको इथरनेटमै पावर पठाउने भनेको के पावर ओभर इथरनेट ओके त्यही कारणले क्ल्याम्पिङ गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ जे पाते क्ल्याम्प गरेर मिस्टेक गर्नु भएन के ओके सर त्यो भएको कारणले गर्दाखेरि हामीलाई काम गर्ने 1 2 3 र 6 नम्बरको वायरले मात्र डाटा लान्छ यो डाटा पिन भयो हैन PoE को लागि हाम्रो कति नम्बर 4 नम्बर 5 नम्बर त्यसपछि 7 नम्बर र 8 नम्बर चाहिँ हाम्रो के डाटा यो पावर पिन हो ओके सर त्यही भएर हामीले 4वटा क्ल्याम्पिङ युज नगरे पनि नर्मल नेटवर्कमा 4वटा मात्रै क्ल्याम्प गर्दाखेरि पनि चलिरहेको हुन्छ कि नेटवर्क ओके त्यही भएर कहिलेकाहीँ तिमीलाई अचम्म पर्न सक्छ कुनै कुनैमा अब 8वटा वायर हुनुपर्ने जम्मा 4वटा वायरले काम गरिरहेछ भनेर पनि अचम्म लाग्न सक्छ कि त्यतिखेर चाहिँ यो डाटा पिन मात्रै युज गरेको पावर पिनलाई चाहिँ नराखेको के ओके बुझे सर यो चाहिँ हाम्रो क्ल्याम्पिङ कुरा भयो अब यो चाहिँ हामीले तरिका चाहिँ यो तरिकाले गर्ने भन्ने कुराहरू भइहाल्यो अब यसपछि कनेक्सन कसरी गर्नुपर्छ भन्ने कुरा मैले भनिहालेँ यदि हाम्रो यहाँनिर पिसी छ हैन पिसीबाट मेरो स्विचमा आउनु पर्यो भने यो पनि बुझ्नुपर्छ है पिसीबाट स्विचमा मैले जोडिरहेको छु भने यो केबल चाहिँ हाम्रो कुन गर्न पर्ने हुन्छ त भन्दाखेरि यो डाइरेक्ट केबल हुनुपर्छ है DIRECT डाइरेक्ट केबल हुनुपर्छ त्यो डाइरेक्ट केबल भनेको कस्तो हुने भयो त दुईटै इन्डमा सेम क्ल्याम्प हुनु पर्यो ओके सर है अब हाम्रो पिसीबाट मैले फेरि के हेरेको छु पिसीमै डाइरेक्टली स्विच चाहिँ डिभाइसहरू केही युज नगरिकन मैले सिधै के गरेर चाहिँ कनेक्सन गर्नु पर्यो भनेदेखि यतिखेर के राख्ने क्रस ओभर युज गर्ने ठिक छ अब त्यसै गरेर एउटा स्विच छ हामीसँग स्विच नम्बर 1 हो यो मेरो अर्को पनि मेरो नेटवर्कमा धेरै स्विच हुन सक्छ है
यो स्विच 2 हो भने 1 स्विचदेखि 2 स्विचसँग लिङ्क गर्नलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, यो क्रस ओभर नै प्रयोग गर्नुपर्छ कि। ओके। बुझ्यो? स्विच 1 टु स्विच 2 पनि क्रस ओभरै हो सर? स्विच 1 बाट स्विच 2 मा तिमीले कनेक्ट गर्नु पर्यो भने क्रस ओभर लाउने। बुझे। हामीले PC बाट स्विचमा लाउनु पर्यो भने यो डाइरेक्ट लगाउने। ओके। कुरो बुझे है? बुझे सर। हो यस्तो तरिकाले हामीले के अरे केबलहरू बनाएर हामीले के अरे नेटवर्कमा यो फिजिकल्ली एट्याच गर्नुपर्ने हुन्छ। ओके सर। कुरा क्लियर भयो? बुझे। ल अब यो केबलिङको बारेमा अब अरू त खासै केही कुरा छैन। अब हामीसँग फेस प्लेट हुन्छ, मैले फेस प्लेटको पनि कुरा गरेको छु होइन। यदि हामीसँग फेस प्लेट वालमा माउन्ट भइरहेको छ भनेदेखि यो फेस प्लेटको पछाडिपट्टि के हुन्छ, यहाँ 8वटा पोइन्टहरू दिइरहेको हुन्छ कि। अब हामीले फेस प्लेटको पनि म देखाउँछु है त। ल अब यो हाम्रो फेस प्लेट यो अगाडिको भाग देखियो है, अहिले देखिरहेको यो अगाडिको भाग देखियो होइन, कभर लगाएको छ होइन। यसको ब्याक इन्ड चाहिँ यस्तो हुन्छ कि अब त्यो खोल्यो भने सर यो चाहिँ पछाडिपट्टि हामीले हेऱ्यौँ भने यो पछाडिपट्टिको हाम्रो भाग चाहिँ यस्तो देखिरहेको हुन्छ। अलिकति ठुलो लार्जर इमेज बनाउँ एउटा। ओके सर। अलिक कष्ट चाहिँ देखाउनु ल, ज्याकको मात्रै हेरौँ डाइरेक्टली होइन। देख्यो है, यो पछाडिपट्टि यस्तो राखेको हुन्छ कि। ओके होइन अब वायर कसरी लगाउने भन्ने कुरा हुन्छ। वायर लगाउँदाखेरि अब हामीले के तरिकाले लगाउने भन्दाखेरि जस्तै उयो दिइरहेछ नि, यहाँभित्र सानो सानो यस्तो खाल्टो खाल्टो भाग दिइरहेछ है, भी सेपमा गएको कि यसरी यसरी होइन, यसरी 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 गएको छ है। ओके सर। यो भनेको चारवटा वायर लगाउने ठाउँ भनेको कि। अनि यता पनि भी सेपले यसरी गएको हुन्छ, यो पनि भी सेपले गएको हुन्छ, यो पनि भी सेपले गएको हुन्छ, यो भी सेपले गएको हुन्छ है। हजुर सर। अब वायर कसरी लगाउने, यसरी लगाउने कि। यहाँ वायर एउटा होइन, दुईटा, तिनटा, चारवटा यस तरिकाले लगाउने वायर। यता पनि 1 2 3 4। यसलाई चाहिँ पञ्च गर्नलाई टुल चाहिन्छ क्या। अब ओके जस्तै ए भनेर दिइरहेको छ यहाँ हो, हेर त यहाँ ए दिएछ, थाहा भयो है? हजुर सर। अब यसमा के हुन्छ भन्दाखेरि एउटा पार्ट ए को पार्ट हुन्छ होइन, अर्को पार्ट बी हुन्छ क्या। ओके सर। ए भनेको यहाँ पहिला अरेन्ज व्हाइट राख भनेको के। त्यो ए हो सर, त्यो चाहिँ ओके। उयो देखा, सिम्बल देखा छ नि। ओके यहाँ सिम्बल देख्यो, उयो सिम्बल ए अर्को रङले उयो सिम्बल दिइरहेको छ है। देखेँ सर। यहाँ चाहिँ नि अरेन्ज व्हाइट राख भनेको के, बुझ्यो? बुझेँ सर। सेकेन्डमा के राख, ए सरी अरेन्ज व्हाइट होइन, ग्रिन व्हाइट। यहाँ चाहिँ नि ग्रिन व्हाइट राख भनेको के। त्यसपछि अर्को कलर चाहिँ के हाल रे, ग्रिन हाल रे। त्यसपछि ब्लू व्हाइट राख भनेको छ होइन, त्यसपछि ब्लू राख भनेको के। यो सिम्बलको अर्थ त्यो हो के। ओके सर। त्यहाँ तार राख्ने, अनि त्यसपछि पञ्च टुलले माथिबाट प्रेस गर्ने हुन्छ। फेरि पञ्च टुल भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँ फेरि हेरौँ, उयो यो पञ्च टुल हुन्छ होइन। उयो चुच्चो छ नि। हजुर सर। अगाडिको देखिरहेछ है सर। अहिले हामीले हेरौँ यो इमेजमा पनि हेर्ने। उयो अगाडिको भाग जुन छ हाम्रो पञ्च टुलको, उयो अगाडिको टिप छ नि। हजुर सर। यसले गएर हाम्रो कहाँनिर चाहिँ क्ल्याम्प गर्छ त भन्दाखेरि यो टिपले गएर उयसमा गएर यहाँ प्रेस गर्छ क्या। यो भी जुन सेप छ यहाँनिर हाम्रो यो स्लटमा, हजुर सर, यहाँनिर कनेक्टरमा हो, यहाँनिर गएर यसले डाइरेक्टली प्रेस गर्दाखेरि अटोमेटिक तारलाई पनि भित्र ठेल्छ होइन। हजुर सर। बढी भएको वायरलाई काट्ने पनि काम गर्छ कि। अब वायर लाउँदाखेरि कसरी आउँछ, यस्तो तरिकाले यसरी जान्छ क्या। अब एउटा होइन, दुईटा, तिनवटा, चारवटा यसरी जान्छ। अनि यसको पनि एउटा 1 2 3 4 यसरी आउँछ क्या। अनि ओके सर। बुझे नि? बुझेँ सर मैले। ल ठिक छ। अब यो भयो हाम्रो पञ्चिङ गर्दाखेरि कसरी गर्ने भन्ने तरिका हो है।
अब हजुर पन्च टुल युज गर्ने तरिका पनि लगभग थाहा भयो है। अब तिम्रो त्यहाँ अफिसमा के हालेछ पन्च टुलहरू युज गर्छै गर्दैन अब त्यहाँ गरेको छैन सर अहिले त्यहाँ फेस प्लेट लगाएर नेटवर्कको सकेटहरू राखेको छ त छ सर हो त्यो राखेकोमा एउटा सकेट यसो खोलेर हेर न कसरी राखेर चाहिँ यसो हेर्दा थाहा हुन्छ कि हुन्छ पछाडिपट्टि ब्याक साइडपट्टिबाट सर त्यो ब्याक साइडको एउटा त्यो खोलेर फेस प्लेट खोलेर हेर ठ्याक्कै देखिन्छ कि ओके सर ओके है। अब यसरी चाहिँ हामीले के अरे पन्चिङ गर्ने तरिकाहरू भयो यो चाहिँ हामीले कनेक्ट कसरी गर्ने भन्ने कुराहरू थाहा भयो है। अब हजुर यस पछाडि फिजिकल कनेक्सन कसरी बनाउनु पर्छ भन्ने कुरा पनि थाहा भयो होइन। हजुर अब आउँछ कुरा के त भन्दाखेरि अब नेटवर्क कुन स्ट्रक्चरमा डिजाइन गरिरहेछ त्यो थाहा हुनुपर्छ क्या। अब यो हजुर सर नेटवर्क पिइआर पियर टु पियरमा छ कि होइन हजुर वा क्लाइन्ट सर्भरमा छ ओके अब यो थाहा हुनुपर्छ। अब यो कुन चाहिँ नि हाम्रो एरेन्जमेन्ट छ एउटा पियर टु पियर एरेन्जमेन्ट पनि हुनसक्छ क्लाइन्ट सर्भर एरेन्जमेन्ट पनि हुनसक्छ है। अनि टोपोलोजी हेर्दाखेरि हामीले कुन युज गर्ने हामीले स्टार टोपोलोजीमा जहिले पनि स्टार युज गर्ने हामीले हजुर यो हामीलाई इजी छ। अहिले चलिरहेको नेटवर्कको टोपोलोजी पनि स्टारमै छ हजुर होइन त्यसरी जान्यो। त्यही भएको कारणले अब धेरै तिम्रो अफिसमा अहिलेसम्म जसलाई सर्भर युज गरेको छैन भनेदेखि सर्भर अहिले युज भएको छैन भनेदेखि यो नेटवर्क कस्तो छ त पियर टु पियरमा छ क्या ओके बुझ्दै। हजुर अब म आज सामान्य पियर टु पियरको लागि के गर्नुपर्छ कसरी अब पूर्वाधारहरू तयार गर्ने अब हामीले भर्चुअल ल्याबमा कसरी प्र्याक्टिस गर्ने भन्ने कुराहरू अब यसको बारेमा अलिकति सिकाउँछ है त। ओके सर अब यसको लागि चाहिँ हामीले के गर्यो त भन्दाखेरि हामीसँग जस्तै अब नेटवर्क गर्नलाई त मल्टिपल पिसीहरू चाहियो सही होइन। अब 4-5वटा पिसी राखेर प्र्याक्टिकल गर्नु त हामीलाई त अहिले गाह्रो पर्छ। हजुर त्यही सर तिमीलाई मैले अस्ति के भएको थियो भर्चुअल सिमुलेटरलेमा पहिला ट्राई गर्ने ल्याबमा होइन त्यसपछि अनि फिजिकलमा तिमी प्र्याक्टिस गर भनेको थिएँ। हजुर सर अब यसको लागि हामीले के गर्नुपर्छ एउटा हामीलाई के आवश्यकता पर्छ भने यो च्याप्टर बाहेक अतिरिक्त कुरा मैले ल्याबको लागि मात्रै है अब हजुर हाम्रो प्र्याक्टिस गर्नको लागि मात्रै है। ओके यसमा हामीलाई के चाहिन्छ एउटा सफ्टवेयर चाहिन्छ कुन सफ्टवेयर VMware सुनेछ है छ सर VMware भन्ने एउटा सफ्टवेयर चाहियो। मेसिन अलिकति पावरफुलै हुनु पर्यो पिसी होइन। हजुर सर त्यसपछि कुन विन्डोजमा तिमी प्र्याक्टिस गर्ने त्यो विन्डोजको के चाहिन्छ त आइएसओ फाइल चाहिन्छ। आइएसओ फाइल भनेर थाहा छ अच्छा सर आइएसओ फाइलहरू चाहिँ। हजुर अब हामी के गर्छौँ त भन्दाखेरि VMwareमा यो आइएसओ लोड गराउँछौँ त्यहाँनिर के क्रिएट गर्छौँ अब भर्चुअल पिसी बनाउँछौँ। ओके सर भर्चुअल पिसी बनाउँछौँ र यसै पिसीमा चाहिँ हामीले के गर्ने त अब प्र्याक्टिस गर्ने हो कि ओके सर बुझ्यो है। बुझेँ सर अब यसको लागि तिमीले थाहा भयो पनि नभए पनि मैले फेरि एकचोटि सर भनिदिन्छु है। अब हुन्छ सर यसको लागि हामीलाई चाहिँ सर सजिलो छ वेबसाइट भनेको गेट इन्टु पिसी भन्ने एउटा वेबसाइट छ। ओके सर यो साइट हाम्रो अहिले हेरौँ यो है गेट इन्टु पिसी भन्ने एउटा वेबसाइट छ या www.getintopc टाइप गर्ने है। हजुर सर यो सफ्टवेयरहरू चाह्यो भने तिमीले यो साइटबाट डाइरेक्टली के भन्छ डाउनलोड गर्नु मिल्छ क्या। ओके सर तिमीलाई विन्डोज चाहियो अथवा सफ्टवेयर अरू कुनै चाहियो भने यही साइटबाट डाइरेक्टली हामी डाउनलोड गर्न सक्छौँ। जस्तै अब अहिले हामीले यहाँ VMware चाहियो भने VMware भनेर टाइप गर्ने। अब यहाँ VMware भने देखाउँछ धेरै भर्जन देखाउँछ है। हजुर सर तिम्रो मेसिन जति पावरफुल छ त्यही अनुसारले तिमीले लेटेस्ट भर्जनहरू युज गर्न सकिन्छ। जस्तै VMware वर्क स्टेसन हामीलाई कुन चाहिन्छ भन्दाखेरि वर्क स्टेसनै चाहिन्छ है। यो वर्क स्टेसन भर्जन चाहियो है। ओके सर यो 20 को होस् कि 15 को होस् कि 10 को होस् त्यसमा सरकार भएन तर कुन भर्जन चाहियो वर्क स्टेसन चाहियो। ओके सर अब हामीले यसलाई के गर्नुपर्छ डाउनलोड गर्नको लागि यसलाई क्लिक गरिसकेपछि तल अन्तिममा यसको यहाँ डिटेल्सहरू दिया हुन्छ होइन। हजुर सर तल अन्तिममा गएपछि के हुन्छ डाउनलोड गर्ने अप्सन दिया हुन्छ। ओके अब यसलाई सिलेक्ट गर्ने बित्तिकै हाम्रो के हुने भयो त यो डाउनलोड हुने भयो डाइरेक्टली। ओके सर एकछिन टाइम लिन्छ त्यसपछि डाउनलोड भइहाल्छ। अब यसै गरी यसमा यसलाई डाउनलोड गरेर छोडिदिउँ अहिले। त्यसपछि अहिले आयो है सेभ गरौँ। अब हामीलाई विन्डोजको प्र्याक्टिस आइएसओ फाइल चाहियो भने यहाँ टाइप गर्नु विन्डोज भनेर क्या WINDOWS विन्डोज मलाई 10 को आइएसओ चाहियो भने विन्डोज 10 भनेर टाइप गर्नु ओके सर होइन।
यो टाइप गर्ने बित्तिकै हामीले यहाँनिर इन्टर प्रेस गर्ने बित्तिकै अब के गर्छ त यसले विन्डोज 10 को अपरेटिङ सिस्टमहरू बारेमा सबै यहाँ दिन्छ कि विवरण यसरी ओके सर है। अब यसमा तपाईँलाई हामीले कुन चाहिँ आइएसओ डाउनलोड गर्यो भन्दा यसमा जुन कुनै गर्दा पनि हुन्छ यही चाहिन्छ भन्ने जरुरी छैन कि। हजुर तर हामीले 32 बिटको गर्दाखेरि राम्रो हुन्छ किनभने हाम्रो मेसिन भिएमवेयर र प्र्याक्टिस गर्दाखेरि 64 बिटको नहाल्ने कि। ओके ओके सर रियल मेसिनमा चाहिँ नि 64 बिट लगाउने यो होइन, हाम्रो भर्चुअल मेसिनमा चाहिँ नि 64/32 भएको डाउनलोड गर्ने कि हामीले। ओके सर त्यसो गर्दाखेरि 32 बिटलाई पनि काम लाग्यो, यो चाहिँ हाम्रो 64 बिटमा पनि भयो। अब हाम्रो भिएमवेयर मेसिनमा काम गर्दाखेरि चाहिँ हामीले के गर्छ भन्दाखेरि 64 बिटमा चाहिँ काम गर्दैनौँ होइन, धेरै जस्तो 32 बिटमा मात्र काम गर्ने हो कि। ओके सर अलि लोड कम लिन्छ कि। ओके तर 64 मा काम गरे पनि 32 मा काम गरे पनि कुरा चाहिँ उही नै हो नि फेरि, डिफरेन्स हुँदैन। रिपोर्टमा के फरक हो सर खासमा? बिटमा फरक भएर चाहिँ मेसिनको क्यापेबिलिटिज आर्किटेक्चर अनुसारले फरक हो क्या यसमा। जस्तै 32 ले चाहिँ 3 GB ऱ्याम भन्दा बढी सपोर्ट गर्दैन होइन, 64 बिटले चाहिँ नि हाम्रो जति पनि जिबी सपोर्ट गर्छ कि। त्यस्तो हुन्छ है। बुझेँ सर। ल अब यस पछाडि हामीले अब यहाँ डाउनलोड गरेको एकचोटि सरल देखेँ, तिमीलाई म ल्याब क्रिएट गर्ने तरिका सिकाइछु, तिमी आफ्नो एउटा पिसीमा ल्याब पनि क्रिएट गर है। ओके सर। अहिले मैले भिएममा डाउनलोड गरिरहेको छु होइन। अब मसँग आइएसओ फाइलहरू पहिल्यैदेखि डाउनलोड गरिरहेको आइएसओ फाइलहरू छ कि। यो चाहिँ मैले फेरि आइएसओ फाइल डाउनलोड गरिराख्नु पर्दैन कि। यहाँनिर विन्डोजको आइएसओ फाइलहरू मसँग धेरैवटा डाउनलोड गरिरहेको छु मैले अगाडि नै होइन। विन्डोज 10 को छ, विन्डोज 7 को छ होइन, सबैको डाउनलोड गरिरहेको छु। ट्रायल भर्सन हो सर यिनीहरू? यिनीहरू सबै क्र्याक भर्जनमा हुन्छ। क्र्याक भर्जन बन्द गरेर यसलाई युएसबीलाई बुटेबल गराएर गर्दा हुन्छ? हुन्छ हुन्छ हुन्छ, आफ्नो मेसिनमा युज गर्न मिल्यो। बुझे है। अब मैले यहाँनिर कम्प्युटरमा भिएमवेयर राखेको छ चेक गरौँ है। भिएमवेयर राखेपछि यहाँ रनमा गएर VMWAR हाल्यो भने अटोमेटिक खुल्छ कि छ भन्ने मेसिनमा। मेरोमा पहिल्यैदेखि छ। ठिक छ। अब यसरी भिएमवेयर खोलिसकेपछि यो विन्डोज खोलेपछि अब तिमीले यहाँ भर्चुअल मेसिनहरू क्रिएट गर्नुपर्छ के। ओके सर। अब यहाँ क्रिएट अ न्यू भर्चुअल मेसिन गर्ने है। त्यसपछि टिपिकलमै छोडिदिने, नेक्स्ट गरिदिने। ओके सर। यहाँनिर आई विल इन्स्टल ओपन सिस्टम लेटर गर्ने। ओके। त्यसपछि नेक्स्ट गर्दै अगाडि बढ्ने। अब कुन चाहिँ विन्डोज राख्ने भनेर सोधिरहेको छु है। ओके सर। माइक्रोसफ्ट हाल्ने हो कि लिनक्स हाल्ने हो कि भिएमवेयर EX हाल्ने हो कि अन्य हाल्ने हो भन्दा छ। अहिले हामी माइक्रोसफ्टको विन्डोज 32 बिट हाल्ने भन्यो। 32 बिट भनेको यहाँ लास्टमा केही पनि लेखेको हुँदैन। ओके सर। यो चाहिँ नि हाम्रो 64 बिट भयो होइन। हजुर। यो 64 बिटवाला इन्स्टल नगर्नु, तपाईँलाई लोड हुन्छ मेसिनमा, एकदम धेरै ऱ्यामहरू युज गर्छ कि। ओके सर। त्यही भएर हामी के गर्ने 32 कै युज गर्नु। ठिक छ। त्यसपछि नेक्स्ट गरेर अगाडि बढौँ। अब यो मेसिनको नाम के राख्ने भने चाहिँ यहाँ विन्डोज 10 नै छ है। मेसिनको नाम दिइरहेको छ यहाँ है, मेसिन नेम विन्डोज 10 नै होस्, केही फरक परेन। यो कहाँ इन्स्टल गर्छ भन्दा चाहिँ यसले अटोमेटिकल्ली सीको युजरको होइन डकुमेन्टको भर्चुअल मेसिनको विन्डोज 10 भित्र गएर यसले आफ्नो फाइलहरू इन्स्टल गर्छ अरे। बुझे। यसलाई हामी नेक्स्ट गरेर अगाडि प्रोसेस बढिहालौँ। अब कति जिबी हार्ड डिस्क राख्ने भनेर दिइरहेको छ यहाँनिर। अहिले यसले 60 एसाइन गरिरहेको छ है। हजुर। 60 जिबी चाहिँदैन हामीलाई, प्र्याक्टिस मात्रै गर्ने, त्यही भएर 20 जिबी भयो भने पुग्छ कि। ओके सर। त्यसपछि नेक्स्ट फिनिस गरेपछि अब के गर्यो त एउटा भर्चुअल मेसिन तयार भयो। कति जिबी के को भएको हेर्नु है। मेमोरी 2 जिबी, 1 जिबी, हजुर। प्रोसेसर 2टा, हार्ड डिस्क 20 जिबी, नेटवर्क कार्ड, CD रोम ड्राइभ, USB प्रिन्टर, डिस्प्ले सब एभाइलेबल भएको एउटा भर्चुअल मेसिन रेडी भयो क्या यो। ओके सर। यो मेसिनलाई पावर अन गर्नको लागि हामीले के गर्नुपर्छ, यहाँनिर पावर अन द भर्चुअल मेसिन भन्ने दिइरहेको छ। ओके। यहाँ गरे पनि हुन्छ, यहाँ माथिबाट गरे पनि हुन्छ। ओके सर। ठिक छ। अब यो मेसिनलाई मैले यहाँनिर प्रेस गरिदिएँ भने यो मेसिन के हुन्छ, स्टार्ट हुन्छ। डोन्ट सो गरिदिनु, ओके गर्नु, नयाँ मेसिनभित्र फेरि मेसिन स्टार्ट भयो अब यो। ओके सर। नयाँ मेसिन यो सबै के जे मेसिन आउँछ यो केही पनि नगर्दा आई फिनिस गरिदिनु यतिकै। अहिले नयाँ मेसिनमा हाम्रो के हुन्छ त, केही पनि विन्डोज नभएको कारणले गर्दाखेरि यो यत्तिकै बसिरहन्छ। ओके। यहाँ विन्डोज त खुलेन नि। खुलेन सर। अब हामीले विन्डोज त इन्स्टल गर्न पर्यो होइन।
विन्डोज इन्स्टल गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि अब हामी यो मेसिनलाई यहाँ माथिबाट गएर फेरि उयो माथि जाने है, उयो माथि जाने, यहाँदेखि है बटन है, यो बटन भटकाउन जाने र यहाँनिर क्लिक गरेर हामी के गर्ने, यो मेसिनलाई सटडाउन गर्ने। सटडाउन भनेको यहाँ यो स्टपको बटन, पज गर्ने भनेको हाइबरनेटमा राख्ने भनेको सस्पेन्ड भयो, रिस्टार्ट गर्ने भनेको तलको यो बटन। अहिले हामी सटडाउन गर्नुहुन्छ। ल मेसिन फेरि बन्द भयो। अब आइएसओ फाइल युज गर्नु पर्यो नि त, अब कहाँ विन्डोज हाल्नु पर्यो नि यसमा होइन। त्यही भएर उयो सिडी डिभिडी भन्ने देखाइरहेको छ है साइडमा, देख्यो सिडी है। यसमा गएर हामीले के गर्ने त, क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब तिमीले कसरी विन्डोज हाल्ने हो यसमा सोध्छ यसले। अब यसलाई कनेक्ट अन पावर अनमा राख्ने, यो कनेक्टमा राख्ने होइन, यो डिसेबल भएर बसिरहेको छ। अब आफै कनेक्टेडमा आउँछ कि। तिमीसँग सिडी छ, तिम्रो कम्प्युटरमा सिडी रोम ड्राइभ छ भने फिजिकल भनेर युज गर। हजुर, फिजिकल पनि डिटेक्ट गर्छ सर यसले? फिजिकल पनि डिटेक्ट गर्छ। यहाँ सिडी हालेर यहाँबाट इन्स्टल गर्न मिल्छ होइन। मसँग छैन, म चाहिँ आइएसओ युज गर्ने भनेपछि यहाँ युज आइएसओ फाइल गर्नु पर्यो क्या। अहिले म आइएसओ फाइल प्रयोग गर्ने हो, त्यही भएर कारणले गर्दाखेरि यो अप्सन चाहिँ लिँदैन। अब म युज आइएसओ गर्छु र ब्राउज गर्छु सिधै। मेरो आइएसओ फाइल जहाँ छ त्यहीँ जाने अब सिधै। हाम्रो यहाँनिर कुन चाहिँ नि भर्जन तपाईँलाई प्र्याक्टिस गर्न मन लाग्छ होइन, त्यही भर्जन लिनु क्या। यो 7 नै लिनुपर्छ, 8 लिनुपर्छ, 10 लिनुपर्छ भन्ने जरुरी छैन। जुन कुनै भर्जन पनि हामी के गर्न सक्छौँ, प्र्याक्टिस गर्न मिल्छ। जस्तै अहिले मैले चाहिँ यहाँ भनौँ न विन्डोज 10 नै लिइरहेको छु अहिले है। विन्डोज 10 है ओपन गरिदिउँ। अब लोड भयो, यो सिडी लोड गरेर जस्तै भयो कि। अब ओके गरिदिउँ। अब यहाँनिर स्टार्ट बटन क्लिक गरिदिउँ। अब के हुन्छ, बुट भयो है। अब बुट भएपछि यहाँ विन्डोज हालिदिने भनेपछि एउटा भर्चुअल मेसिन बन्यो क्या बल्ल। अर्को बनाउने भए फेरि होममा जानु पर्यो, फेरि क्रिएट न्यू गरेर अर्को मेसिन बनाउनु पर्यो, त्यसै गरी इन्स्टल गर्नु पर्यो क्या। बुझ्यो कुरा? बुझेछ। यो हाम्रो फिजिकल मेसिनमा इन्स्टल गरे जस्तै हो कि। बुझेछ। अब यसै गरेर मल्टिपल मेसिन भइसकेपछि अब हामी नेक्स्ट गर्छौँ, यसलाई न्यू गरेँ, एप्लाई गरेँ, हामीले सेम हामी फिजिकल मेसिनमा गरे जस्तै होला इन्स्टल। मैले 20 GB पुरै इन्स्टल गरिदिएँ। भयो। एउटा इन्स्टल गरिसकेपछि अर्कोलाई फेरि दोहोऱ्याएर इन्स्टल गरेर राख्नु पर्दैन। फेरि म सिकाउँछु है तिमीलाई। अब डाइरेक्ट डबल क्लोन गर्न मिल्छ क्या मेसिनलाई। त्यो रियल फिजिकलमा पनि गर्न सकिन्छ सर क्लोन? रियललाई पनि गर्न मिल्छ क्लोन होइन, तर रियललाई अहिले अब रियल गर्न टाइम लाग्छ। यही अहिले भर्चुअललाई नै क्लोन गर्छु कि म अब। दुईवटा बनाएपछि तिमीलाई म मेसिन रेडी बनाएर म तिमीलाई कनेक्सन गर्न सिकाउँछु। तिमी चाहिँ त्यति चाहिँ प्र्याक्टिस गरेर राख न। अनि अब यो गरिसकेपछि तिमीलाई यहाँ जस आइडिया आउँछ। अब हामीले यो भएपछि हामीलाई सजिलो हुन्छ क्या प्र्याक्टिस गर्न। तिमीसँग अनि कुन i7 छ भने मेसिन कुन छ भने? मेरो i7 छ। म हेरौँ सर? हुन्छ। पसलमै पो राखिएछ सर। हजुर, उतै काममै पो राखिएछ सर। ल ठिकै छ, त्यो हेर एकचोटि होइन। त्यो सी ड्राइभमा चाहिँ स्पेस हुनुपर्छ है त्यसको लागि। ओके सर। ल अब यहाँ रिस्टार्ट माग्यो होइन? हजुर सर। यो रिस्टार्ट गर्ने बेलामा चाहिँ रिस्टार्ट गरिसकेपछि फेरि के गर्छ, यसले बुट गर्छ हेर है। अब यस्तो हुन्छ, फेरि के गर्छ, विन्डोज बुट भइहाल्छ कि। किन यस्तो हुन्छ भन्दाखेरि फर्स्ट बुट तिमीले सिडी राखेको कारणले गर्दाखेरि फेरि यो बुट भएर आउन सक्छ कि। कहिलेकाहीँ यस्तो समस्या पनि आउँछ कि दोहोरिरहन्छ कि त्यही सिडी माउन्ट गर्नु नगर्दिनु, त्यो दोहोरिरहन सक्छ। त्यस्तो पनि हुनसक्छ, त्यो याद गर। अब अहिले त दोहोरेन अहिले, किनभने गेटिङ रेडी भनेर आइसक्यो यहीँ होइन। यो आइसकेपछि दोहोरेको छैन भन्ने कुरा बुझ्यो कि। फेरि इन्स्टलेसन सुरु भयो, दोहोऱ्यो भनेर बुझ्नु पर्यो। अहिले त हाम्रो इन्स्टल हुँदैछ। अब तलपट्टि मेसेज आयो एउटा, हेर त यहाँनिर भिएम टुल्स इनेबल गर्ने हो भनेर मेसेज आयो है। अहिले भिएम टुल्स हामी इन्स्टल नगर्ने, रिमाइन्ड मी लेटर गरिदिने क्या यसलाई। बुझ्यो? त्यही भएर यसलाई रिमाइन्ड मी लेटर गरिदिनु।
यो तिमीले अहिले रेकर्डमा छ तिम्रोमा? छैन सर मेरोमा त। ए ल ठिक छ, भनेपछि सबै भिडियोहरू आज पठाइन्छ है त, म एउटा उसमा राखेर हुन्छ सर। ड्राइभ बनाएर लिङ्क पठाइन्छ। ओके सर। तिमीले आफ्नो कम्प्युटरमा चाहिँ अनि एसएसडी ड्राइभ युज गरेछ? के ड्राइभ चाहिँ सर? एसएसडी हार्ड डिस्क प्रयोग गरेछ छैन? सोलिड स्टेट ड्राइभ एसएसडी छैन सर मसँग। छैन है? छैन सर। सरको यो सोलिड स्टेट हो सर? एसएसडी हो सर? एसएसडी हो नि, एकदम फास्ट हुन्छ के। सरको यो एसएसडी हो सर? म त सबै भरको एसएसडी हो। र एसएसडी त एकदम थोरैमा आउँछ नि सर, 500 GB 250 GB थोरैमा आउँछ हैन? हजुर। त्यति आए पनि अनि एक्सटर्नल ड्राइभ अर्को चाहिँ स्टोरेजको लागि राख्ने, दुईटा राख्ने मिलिहाल्छ नि। एसएसडी किन्यो, बाँकी अर्को चाहिँ एक्सटर्नल ड्राइभ किन्यो हैन? एक्सटर्नल ड्राइभ बनाउने बनाए पनि भयो, नत्र त्यही मेसिनमा पनि दुईटा हाल्न मिल्ने पनि हुन्छ के। एसएसडी अर्को किनेर। ओके। एसएसडी यस्तो हुन्छ नि त फेरि, हेर क्या। ओके सर। दुई किसिमको हुन्छ के। ओके सर। एउटा चाहिँ नि हाम्रो यो फिजिकल टाइपको यस्तो हुन्छ हैन? हजुर है। हजुर। अर्को चाहिँ नि M2 भन्ने हुन्छ क्या, एसएसडी पनि M2 भन्ने हुन्छ। तिम्रो ल्यापटपमा M2 लाग्यो भने झन् राम्रो के। ए ओके। यस्तो हुन्छ यो चाहिँ नि स्लटमा लगाउने, यसलाई चाहिँ ओएस हाल्न मात्रै प्रयोग गर्ने हैन? पाटा चाहिँदैन क्या सर यसलाई त? यो साटापाटा भन्ने हुँदैन यसमा। यो एसएसडीमा चाहिँ डाइरेक्टली के हुन्छ, यो चिपवाला हो, डाइरेक्टै यसरी लगाउने यहाँ स्लटमै। हो, तिम्रो ल्यापटपमा यो फिचर पनि होला कि एसएसडी लगाउन मिल्ने। ओके सर, म हेर्छु। त्यसमा चाहिँ एसएसडी लगाउने, ओएस चलाउनको लागि मात्रै त्यो प्रयोग गर्ने हैन? हजुर सर। अनि अर्को हार्ड डिस्क चाहिँ हाम्रो पुरानो हार्ड डिस्क छ नि, त्यसलाई चाहिँ हाम्रो डाटा स्टोर गर्न प्रयोग गर्ने के। ओके सर। यसबाट चाहिँ ओएस मात्रै बुट गर्ने कुरा बुझ्यो नि भनेको? बुझेँ सर मैले। हो, यसो गर्दाखेरि तिम्रो कम्प्युटर एकदम फास्ट हुन्छ के। यो चिप त सानो भयो नि, भइहाल्यो नि, हामीलाई किन चाहियो? विन्डोजलाई धेरै चाहिएन भने 256 को भयो नि, भयो 128 को हाले पनि केही फरक परेन। अब आफ्नो अलि धेरै हाल्न मन छ 500 को हाले नि भयो। ओके सर। यो चिप लगाउने ठाउँ हुनु पर्यो कि तिम्रो ल्यापटपमा। कस्तो महँगो पर्छ सर यो? उता पाउँछ सर नेपालमा? यतातिर हाम्रो 500 GB को एउटा चिप किन्नु पर्यो भने त्यस्तै 10-12 हजार रुपियाँ छ हैन? ओके। त्यतातिर त सस्तै होला, यहाँभन्दा सस्तो होला। ओके। एसडीलाई कति पो पर्थ्यो सर? अनि अर्को नर्मल एसएसडी किन्यो भने चाहिँ त्यो चाहिँ सस्तो छ, 3500 4500 यस्तै 5000 मा आउँछ यस्तो चाहिँ। ओके। एमई भन्ने चाहिँ महँगो। एनभिएमई, अनि त्यसपछि M2 भन्ने चाहिँ महँगो हुन्छ क्या। ओके। त्यो चाहिँ M2 हो नि त, अघि देखाएको थिएँ मैले। M2 भन्नु चाहिँ सेटभित्र लगाउने हो कि। एनभिएमई M2 भन्ने चाहिँ महँगो हुन्छ, यो चाहिँ महँगो हुन्छ। यसमा पनि एनभिएमई लेखेको छ भने त अझ महँगो हुन्छ। एनभिएमई चाहिँ नि एकदमै सुपर फास्ट वाला हो कि। एनभिएमई लेखेको छ भने एकदम फास्ट हुन्छ कि। सबैभन्दा ठुलो कतिमा आउँछ सर यो? 500 मात्रै हो? यो सबैभन्दा ठुलो भनेको यहाँ पाउने भने त 500 पाइरहेछ अहिले। उता त अब कति आइरहेछ, अब धेरै पनि आउला। त्यहाँ इबेमा चेक गर्नु आइरहेछ सर नयाँ कम्प्युटरहरुमा अहिले एसएसडी आइरहेछ, अनु चाहिँ 500 मात्रै आइरहेछ। ए 500 पनि भइहाल्यो नि, त्यति भए पुगिहाल्यो नि। त्यसलाई सी ड्राइभ बनाउने, हाम्रो वर्किङ ड्राइभ बनाउने, अनि अर्कोलाई चाहिँ नि त्यही ड्राइभमै भित्रपट्टि कनेक्ट भइरहेको हुन्छ, त्यसमा चाहिँ नि हाम्रो डाटा मात्रै स्टोर गर्ने कि। तिम्रो ल्यापटपको मोडल नम्बर भयो भने मलाई थाहा हुन्छ कुन राख्न मिल्छ भनेर, म भनिदिन्छु नि। मलाई त केही पो थाहा छैन सर। ल त्यो एकचोटि हेर न, त्यो हेर्लाई त केही गर्नै पर्दैन, रनमा गएर यो चाहिँ मेरो अहिले चाहिँ मैले म्याक चलाइरहेको छु सर हैन? यो त मेरो म्याक हो। म्याकको चाहिँ यसको त मैले कहिले र्याम हेरेको छुइनँ सर मैले। ए ल ठिक छ, त्यो हेर, अनि त्यसपछि राख्न मिल्छ त्यो राख्दा राम्रो भने कि। 8 GB रहेछ सर यसमा चाहिँ। ए मेमोरी। ल अब इन्स्टल भयो, हेर त, हेर है। यसमा एउटा नाम दिएँ मैले युजर भनेर हैन? पासवर्ड मैले एसाइन गरिन, नेक्स्ट गरिदिएँ। यसलाई हामीले एक्सेप्ट गरिदिउँ। अब हाम्रो भर्चुअल मेसिन एउटा रेडी भयो कि। यो पहिला तिमीले VMware चलाइसकेको छ हैन? चलाएको नि सर पहिले नै। त्यही त। अब प्र्याक्टिस गर्न एकदम इजी हुन्छ कि यसमा। ओके सर।
अब फिजिकली मेसिन राखेर मेसिन कुद्दा कुद्दा हैरान हुन्छ फेरि। हो सर। अनि के फिजिकली त सर कुद्दै वर्क पर्यो। स्टेसन भर्सन र अर्को कुन भर्सन हुन्छ सर यो? यो चाहिँ नि अर्को VMware के छ धेरैवटा भर्जन छ यसको, तर वर्क स्टेसन भर्जन चाहिँ हामी चलाउने हो। ओके स्पेयर भन्ने छ, थिन क्लाइन्ट के अरू पनि छ क्या यसको भर्जन अब। ओके सर एउटा ठुलो फिजिकल मतलब एकदम पावरफुल फिजिकल मेसिन किन्यो अनि त्यसमा चाहिँ दुईटा भर्चुअल बनाउन सकिँदैन सर? भर्चुअल सर्भर रियल लाइफमा पनि युज गरेर त्यसरी ओके मिल्छ। अहिले त क्लाउड सर्भर आइहाल्यो नि। क्लाउड सर्भर आएछ। तिमीलाई क्लोन गरेर जोइन गर्न सिकाइन्छ भनेको, यो चाहिँ प्र्याक्टिस गर्न सजिलो हुन्छ भनेको मैले तिमीलाई। तिम्रो आफू त्यो एउटा विन्डोज भएकोमा पनि तिमी ट्राई गर न। अहिले इन्स्टल भयो है यो। ओके सर। इन्स्टल भएन? अब इन्स्टल भइसकेपछि यसलाई के गर्ने भन्दाखेरि हामीले सबभन्दा फर्स्ट काम भनेको यहाँ माथि गएर है, कहाँनिर भन्दाखेरि यहाँ विन्डोज 10 भनेर लेखिरहेको छ नि, देख्यो? यहाँनिर गएर हामीले के गर्ने, राइट क्लिक गरेर सेटिङ जाने पहिला। अनि अघि जुन हामीले CD-ROM ISO फाइल लोड गरेको थियौँ नि, त्यसलाई चाहिँ नि अनलोड गर्नु पर्यो कि डिस्कनेक्ट गर्नु पर्यो कि। अब CD-ROM चाहिएन नि हामीलाई, चाहिएन सर। बुझ्यो होइन? यो डिस्कनेक्ट गराइदिने। अब CD-ROM भएन, अब डाइरेक्टली यसमा विन्डोज 10 मात्रै लोड भयो नि त। ओके सर। अब यो मेसिनलाई म के अरे प्रोपरली सटडाउन गर्नुपर्छ है फेरि। ओके सर। झ्याप्पै तिमीले यहाँबाट सिधै स्टप हान्नु हुँदैन यहाँ। यो भने भित्रको मेसिन बिग्रिन्छ क्या फेरि। हामीले कम्प्युटरको सिधै पावर निकाल्ने जस्तै हो यो यहाँ सटडाउन गऱ्यो भने। ओके सर। त्यही भएर भित्र पनि प्रोपरली नै भित्र गएर सटडाउन नै गर्ने। ओके सर। अहिले यो सर्भरहरू सबै क्लाउडमा गर्छ है सर? क्लाउडबाट अहिले सबै क्लाउड बेस छ। अहिले एमाजोन AWS मा गइरहेछ कि एमाजोनको वेब बेस सर्भर गइरहेछ कि अहिले। एमाजोन AWS भनेको त्यो वेब बेस सर्भर हो सर? वेब बेस हो सबै। तर तरिका त एउटै होला नि हैन सर? एउटै हो, कुरा चाहिँ काम गर्ने तरिकाहरू सबै उस्तै हुन्छ। कि क्लाउडमा मेसिन त हो? क्लाउड मेसिन चाहिँ क्लाउडमा भयो कि। ल अब अहिले यो हाम्रो भयो होइन, अब सटडाउन भयो नि अहिले होइन। अब फेरि अन गरेर मलाई आने, मलाई यहाँ फेरि पावर अन गर्ने, यो मेसिन अन हुन्छ है। ओके। यो अहिले मैले कतिवटा मेसिन बनाएँ, जम्मा सिङ्गल एउटा मात्रै मेसिन भयो कि। ओके सर। यो एउटा मेसिन भयो है। हजुर, सटडाउन गरेर फेरि स्टार्ट गर्नुपर्छ? मैले स्टार्ट गरेँ कि। अब हामीले पहिला सुरुमा के गर्नुपर्छ भन्दाखेरि क्लोन गर्नुभन्दा अगाडि VM-मा गएर, माथि VM छ नि यहाँ, हजुर, VM-मा गएर इन्स्टल VM टुल्स गर्नुपर्छ। यो चाहिँ ड्राइभर हाले जस्तै हो कि। ओके ओके सर। VMware-मा ड्राइभर हाले जस्तै हो। ओके सर। अब इन्स्टल VM टुल्समा थिच्ने बित्तिकै यहाँनिर एउटा सेटअप सुरु हुन्छ आफै हेर है। हुँदैछ। नभए पनि यहाँ माइ कम्प्युटरमा गएर डाइरेक्टली सेटअप रन गरे नै हुन्छ यहाँबाट। हाम्रो VM सेटअप यो भनेको भर्चुअल मेसिनको ड्राइभर हाले जस्तै हो कि। त्यो चाहिँ इन्डिपेन्डेन्टली डाउनलोड गर्नुभयो सर हजुरले? पर्दैन यहाँ VM-मा गएर यहाँ इन्स्टल VM टुल्स भन्ने हुन्छ, यहाँबाट गर्ने हो कि। ओके। यहाँ सेटअप गर्ने पहिला क्लोन गर्नुभन्दा अगाडि यतिकै नेक्स्ट टेस्ट गरेर सेटअप गरिदिनु। ओके सर। यो गरेपछि स्क्रिन पनि ठुलो आउँछ क्या। यो सानो देखिरहेको छ नि अहिले, अहिले ठुलो आउँछ। ल ठुलो भयो र। ओके फिनिस। अनि रिस्टार्ट गर्ने भने चाहिँ अहिले नो गरौँ। अब चाहिँ सटडाउन गर्ने, अब प्रोपरली सटडाउन गर्ने टुल्स हालेपछि के। ओके सर। ल बन्द भयो होइन। अब चाहिँ यो मेसिनलाई राइट क्लिक गरेर यहाँ माथि होइन म्यानेजमा जाने र क्लोन गर्ने। यही कहाँ पो जानुभयो सर हजुरले? टुल्समा जानुभयो? उयो मेसिनमा राइट क्लिक गरे होइन, म्यानेजमा गए, त्यसपछि क्लोन हाल्ने। ओके सर। क्लोन सटडाउन गरेर मात्रै क्लोन गर्ने, नत्र क्लोन गर्न मिल्दैन नि। ओके सर। ओके गरे, फेरि नेक्स्ट गरे। अब क्रिएट अ लिङ्क क्लोन गर्ने कि फुल क्लोन गर्ने भनेर सोचिरहेको चाहिँ।
हजुर लिङ्क भनेको त्यहीसँग जोडिँदै आउँछ, एकदम छिटो गर्छ। फुल क्लोन गर्यो भने अर्को एउटा छुट्टै मेसिन बन्छ कि। ओके ओके यदि सर तपाईँसँग ठाउँ छ भने क्रिएट फुल क्लोनै गर्नु, सीमा ठाउँ छ भने, ठाउँ छैन भने लिङ्क गर्नु के। ओके सर अहिले त मेरोमा स्पेस छ, म फुल क्लोनै गरिदिन्छु। अब क्लोन अफ विन्डोज 10 भनेर आयो, हजुर बुझ्यो होइन? बुझेँ सर त्यसपछि यसलाई हामीले फिनिस। अब यसले क्लोनिङ गर्छ, दुईवटा मेसिन हुन्छ अब मेरो, हेर है। अहिले एउटा मात्र मेसिन छ है यहाँ, हजुर सर विन्डोज 10 भनेर उयो माथि हेर है, माथि उयो माथि है, बुझेँ सर एउटा छ है। अब अहिले क्लोन गरेर आएपछि अब अर्को एउटा पनि यहाँ थपिन्छ कि। अब यहाँ ओके सर क्लोन हुँदैछ, एकछिन हेरौँ यसलाई पनि। AWS को ट्रेनिङ लिनुभयो सर हजुरले? ए छैन, मैले लिएको छैन। यहाँ लिने भनेर भनिरहेको थियो कतिजनाले, अहिले त्यति धेरै मलाई युजै छैन भनेर मैले लिएकै छैन। ओके सिस्को चाहिँ लिएँ अस्ति। सिस्को लिनुभयो सर? कति लाग्यो सर हजुरलाई टाइम सिस्को गर्न? सिस्कोमा अस्ति हाम्रो एउटा सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ लकडाउनमा सदुपयोग गर्नु पर्यो त्यतिकै सिकाउनु भएको थियो कि। टाइम कति लाग्यो सर? टाइम चाहिँ हामीलाई लाग्यो त्यस्तै 15-20 दिन। ओके सबै भर्चुअली गर्नुभयो सर? हामीले यसरी अनलाइनै पढ्यो। ओके ल अहिले क्लोन कम्प्लिट भयो है, क्लोज गरिदिएँ। अब हाम्रो यहाँ अर्को एउटा मेसिन आएर माथिपट्टि देख्यो, यही एउटा मेसिन एउटा मेसिन यो, बुझ्यो? यसलाई PC1 भनौँ होइन अहिलेलाई। त्यसपछि अर्कोलाई चाहिँ नि भनौँ हाम्रो PC2। दुईवटा मेसिन भयो। अब दुईवटा मेसिन भएपछि हामी नेटवर्किङ प्र्याक्टिस गर्न मिल्यो, बुझ्यो नि? अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई दुईटै मेसिनलाई अब अन गर्नु पर्यो। अब चाहिँ तिम्रो यतिखेर चाहिँ तिम्रो कम्प्युटर एकदमै लोड लिन्छ क्या। अब बढी युज गर्छ होइन। अब कतिवटा मेसिन भयो तिम्रो आफ्नो सेल्फ फिजिकल मेसिन एउटा, दुईटा, यो गरेर कतिवटा मेसिन रन, तीनटा मेसिन रन हुने भयो। अब तीनटा मेसिन एउटै कम्प्युटर है। यसो गर्दाखेरि लोड बढी लिन्छ भने त्यही भएर अलिकति हामीलाई हाई क्यापेसिटीको पावरको मेसिन चाहिन्छ भन्न खोजेँ कि मैले। ओके सर। यसो गर्दाखेरि तिम्रो कम्प्युटर एकदम ल्याग हुन्छ, स्लो हुन सक्छ क्या। अब पावर कम छ भने अब के गर्ने भन्दाखेरि यो दुईटै मेसिनको तार त जोड्नु पर्यो। हामीले नेटवर्क पट के भनेको थियो भन्दाखेरि दुईटा फिजिकल मेसिन मात्र रेडी गरेर कहाँ हुन्छ त, हुँदैन नि होइन। यहाँ के चाहियो? स्विच चाहियो। स्विचमा जोडेर अनि त्यसपछि यो मेसिन यता जोड्नु पर्यो नि। यो मेसिन र यो मेसिन जोड्नको लागि बिचमा के चाहियो? स्विच चाहियो। अब भर्चुअल स्विच कसरी क्रिएट गर्ने त? अब त्यो पनि थाहा हुनु पर्यो नि हामीलाई होइन। फिजिकलमा त तारै ल्याएर जोड्ने हो होइन। अब भर्चुअलमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि प्रत्येक मेसिनको प्रोपर्टिजमा जाने, हरेक मेसिनको यसमा जाने, सेटिङमा जाने, यहाँनिर नेटवर्किङमा जाने है। देखिरहेको छ है? कहाँबाट जानुपर्छ? चाहिँ कहाँबाट गयो भन्दाखेरि यसमा राइट क्लिक गरेँ, सेटिङमा गएँ है। त्यसपछि आएर यहाँनिर नेटवर्कमा गएँ है। अब यहाँनिर पहिला कहाँ टिक्लाएर आउँछ भनेदेखि नेटमा टिक्लाएर आउँछ कि यहीँ, बुझ्यौ? अब नेटमा टिक गर्ने होइन। अब हामीले त इन्डिभिजुअल मेसिनलाई जोड्ला हो नि त होइन। नेट भनेको बाहिरको फिजिकल मेसिन र भित्रको यो मेसिनलाई जोड भनेको कि। ओके त्यसो गर्दा इन्टरनेट पायो नगर्ने अहिले। यो भनेको राउटर जस्तै भयो क्या। अब नेटको कन्सेप्ट आयो कि राउटर भयो नि त। अब इन्टरनेट पायो। इन्टरनेट पायो, बाहिर इन्टरनेट छ भने भित्र पनि पायो कि। यस्तो गर्ने होइन। अहिले हामीलाई प्र्याक्टिसहरूलाई यस्तो गर्ने होइन है। अब हामी के गर्छौँ भन्दाखेरि उयो ल्यान्ड सेगमेन्ट भन्ने छ है तल यहाँ है। यहाँनिर ल्यान्ड सेगमेन्टमा जाने, यहाँ एउटा एड गर्ने। यो भनेको के हो? स्विच हो के। अहिले स्विच भनेर नाम दिएँ हो। ओके सरी। अब ल्यान्ड सेगमेन्टमा गएर हामीले यहाँ स्विच भनेर लिनु पर्यो। यो चाहिँ नि पहिलो मेसिन कहाँ गएर जोड्यो? स्विचमा जोड्यो। ओके यो मैले स्विच भन्ने नाम कहाँबाट थाहा भयो है? बुझेँ सर, ल्यान्ड सेगमेन्ट।
अब यसलाई ओके गरिदेऊ अर्को मेसिनमा जाउँ हजुर अर्को मेसिन है यहाँ ओके सर अर्को मेसिनको पनि सेम सेटिङ्स नेटवर्क ल्यान्ड सेगमेन्ट यही सेम स्विचमा जोड्नु पर्यो है त ओके स्विच बुझेँ सर अलि तार जोडे जस्तो भयो कि हजुर भयो बुझेँ सर ल यसरी चाहिँ हामीले यतिसम्म चाहिँ तिमीले कन्फिगरेसन गरेर राख्नु पर्यो यसलाई ओके सर यो भयो चाहिँ अब भोलि प्र्याक्टिस गर्न सजिलो हुन्छ क्या अब ओके सर ल यो गर अनि भएन भने मलाई भन न फेरि हुन्छ सर यो त्यो प्याच प्यानल त क्रिएट गर्न मिल्दैन होला हैन सर VMwareमा ए मिल्दैन प्याच प्यानल भनेको त एउटा उ मात्रै हो नि कनेक्सन मात्रै हो नि त्यसको लागि पनि म भनिदिन्छु भोलि अहिले चाहिँ आज चाहिँ हामीले यति मात्रै गरौँ न ओके सर ल यतिसम्म गरे यसो गरेछ सर मेरो काममा नि हजुर मेरो काममा यस्तो छ सर यो प्याच प्यानल चाहिँ कतिखेर युज गरेछ भने नि सर इन्टरनेट आएको छ हैन सर आइएसपी इन्टरनेट आएको छ त्यहाँ प्याच प्यानल छ त्यहाँबाट यदि यस्तो हो नि प्याच प्यानल भनेको है म भनिदिइहाल्छु ल मानौ यहाँनिर हाम्रो इन्टरनेट आयो अरे हजुर ठिक छ WAN हैन आइरहेछ भित्र आइरहेछ सर अब यो कहाँ लाग्यो ल प्याच प्यानलमा लाग्यो ओके ठिक छ है हजुर प्याच प्यानलबाट कहाँ जोडिन्छ त स्विचमा जोडिन्छ नि ओके यो प्याच प्यानलमा चाहिँ सबै कम्प्युटर सबै वायर थुपाएर छ सर यही प्याच प्यानलमा अनि यो सबै स्विचमा गएर जोडा हुन्छ कि फेरि ओके अनि त्यस ओके स्विचमा गएर टुङ्गिन्छ सर यो नाप्दिनको लागि सजिलो बनायो के यो अनि स्विचमा गएर टुङ्गिन्छ सर यो स्विचमा जाने हो कि यो बिचमा यसलाई नाम दिनको लागि जस्तै भन्नु यो 1 नम्बरको पोर्ट भन्यो हैन हजुर 2 नम्बर भयो 3 नम्बर भयो 4 नम्बर भयो 5 नम्बर भयो 1 नम्बरमा के राख्यो ल WAN छिरायो भने यो 1 नम्बरमा छ भने स्विचमा पनि 1 नम्बरमै जोड्नु पर्छ भन्ने जरुरी छैन कि जहाँसुकै जोड्या होस् तर प्याच प्यानलमा चाहिँ हेर्नको लागि बुझ्नको लागि चिन्नको लागि सजिलो होस् भनेर नाम राख्नलाई मात्रै प्याच प्यानल जोड्ने हो के यसो गरेर रहेछ सर मैले थोरै बुझेँ प्याच प्यानलमा सबै रुमबाट प्याच प्यानलले रिसिभ गरेर फेरि अर्को ठाउँ पनि प्याच प्यानल स्विच भएको रुममा पनि प्याच प्यानलमै रिसिभ गरेर अनि चाहिँ स्विचमा हो यस्तै हुन्छ के जोड्ने सिस्टमै यही हो के यहाँ चाहिँ नाम लेख्न सजिलो हुन्छ भनेर मात्रै यसरी राखेको हो कि यो WAN जोड्ने यो रुम 1 को PC नम्बर 1 हो यहाँ PC 2 जोड्ने भनेर लेख्न मिल्छ क्या अब ओके यसो हुँदाखेरि तिमीलाई कुन तार कहाँबाट आइरहेछ भनेर हेर्न सजिलो होस् भनेर मात्र राखेको हो के ओके यो प्याच प्यानललाई यतिलाई फाल्दिएर डाइरेक्ट स्विचमा जोडिने हुन्छ तर गन्जागोल हुन्छ क्या थाहा हुँदैन तिमीलाई कुन तार कसको कहाँबाट आएको थाहा हुँदैन तर प्याच प्यानल भयो भने त्योबाट सजिलो हुन्छ त्यो जाने इजी हुन्छ के बुझे है म्यानेज गर्नको लागि ओके म्यानेज गर्नलाई मात्र राखेको प्याच प्यानल चाहिँ ओके सर खास जोड्न त स्विचमै आएर जोड्ने हो नि ओके हो त्यही भएर यहाँ कहाँ तार कुन तार कहाँ आइरहेछ भनेर हेर्नको लागि हेरेर राखेको हो कि प्याच प्यानल ओके सर त्यसको त्यहाँ हेरेर राम्रोसँग त्यसकै लागि मात्र राखेको हुन्छ अरूलाई युज गरेको हुँदैन